नमस्कार के रिसर्च स्टडिजमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा हामीले सन्डर्स, लेविस र थर्नहिडले 2007 मा प्रपोज गरेको एउटा मोडल द रिसर्च अनियन भन्ने मोडलमा चाहिँ हामी कुराकानी गर्छौं। र यो रिसर्च अनियन भनेको के हो भन्दाखेरि एउटा सिम्पल र सिस्टमेटिक तरिकाले चाहिँ हामीले डिफ्रेन्ट स्टेजेस अफ द रिसर्चलाई कसरी बुझ्न सकिन्छ र त्यो स्टेजमा चाहिँ जस्तै अब स्पेशली इम्पोर्टेन्ट भनेको चाहिँ हामी जस्तो रिसर्च स्ट्र्याटेजिजहरू डेभलपमेन्ट गर्ने जुन स्टेज हुन्छ अथवा हाम्रो रिसर्च डिजाइनहरू डेभलपमेन्ट गर्ने जुन स्टेज हुन्छ त्यो स्टेजमा चाहिँ हामीले डिजाइन कसरी डेभलप गर्ने, कस्तो स्ट्र्याटेजी अपनाउने, कस्तो किसिमको टुल्स, रिसर्च टुल्सहरू चाहिँ हामीले युज गर्ने भन्ने विषयमा चाहिँ त्यसलाई बुझ्नको लागि चाहिँ हामीलाई यो रिसर्च अनियनले चाहिँ धेरै सहयोग गर्दछ। सो यो रिसर्च अनियनलाई बुझ्नको लागि चाहिँ हामी एउटा अनियन जस्तै अब हामीले भनौँ न अब डिफ्रेन्ट लेयर्स हुन्छ अनियनको हैन, त्यो अनियनको चाहिँ डिफ्रेन्ट लेयर्सलाई पिल अफ गर्दै जाँदाखेरि चाहिँ हामीले रिसर्च त्यो अनियनको कोरमा पुग्न सकिन्छ। त्यसै गरेर यो रिसर्च अनियनलाई बुझ्नको लागि पनि जस्तै सन्डर्सहरूले कसरी उनीहरूले प्रपोज गरेका छन् भन्दाखेरि द आउटर लेयर अफ द अनियन उनीहरूले के भनेका छन् भन्दा रिसर्च फिलोसफी हैन। त्यस्तै गरेर चाहिँ त्यस पछाडिको लेयर भनेको चाहिँ एप्रोच टु थ्योरी डेभलपमेन्ट, त्यस पछाडि चाहिँ मेथोडोलोजिकल चोइस, अनि त्यस पछाडि चाहिँ त्यसभित्र चाहिँ के आउँछ त भन्दा स्ट्र्याटेजिजहरू, कस्तो स्ट्र्याटेजिजहरू अपनाउने हैन। त्यस पछाडि टाइम होराइजन हैन र टेक्निक्स र प्रोसिजर्स। यसरी चाहिँ हामी यो प्रत्येक लेयरलाई पिल अफ गर्दै हामी भित्र पस्दै गयौँ भनेदेखि चाहिँ हामीलाई रिसर्चको हाम्रो डिजाइन कसरी डेभलप हुन्छ, त्यो डिजाइन चाहिँ हामीले कस्तो बनाउन गइरहेको छौँ भन्ने कुरा चाहिँ हामीलाई छर्लङ्ग थाहा हुन्छ। ओके, सो फर्स्ट लेयर अफ द रिसर्च अनियन इज द फिलोसफी, रिसर्च फिलोसफी हैन। सो रिसर्च फिलोसफी भनेको के हो भनेर भन्दा रिसर्च फिलोसफी भनेको एउटा कमन अन्डरस्ट्यान्डिङ हैन, एउटा भनौँ न एउटा जुन नलेजेबल सोसाइटीमा जुन एउटा अन्डरस्ट्यान्डिङ छ कुनै एउटा रियालिटीलाई लिएर, कुनै एउटा अब्जेक्टलाई लिएर अथवा कुनै एउटा ट्रुथलाई लिएर जुन अन्डरस्ट्यान्डिङ छ त्यो अन्डरस्ट्यान्डिङलाई के भनिन्छ त भन्दा एउटा फिलोसफी भनेर भनिन्छ। जस्तै अब त्यहाँ डिफ्रेन्ट डोमेन्स अफ द फिलोसफी हैन, जस्तै अब पोजिटिभिजम, क्रिटिकल रियलिजम, इन्टरप्रिटिभिजम, पोस्ट मोडर्निजम, प्र्याग्मेटिजम हैन। सो यो फिलोसफिजहरू हामीले कसरी बुझ्ने त भनेर भन्दा यो फिलोसफिजहरू चाहिँ बेसिकली हामीले तीनटा माध्यमबाट अथवा तीनटा एजम्पसन्सबाट बुझ्न सक्छौँ। एउटा चाहिँ अन्टोलोजी हैन, भनेको वाट इज द नेचर अफ द रियालिटी हैन, जस्तै त्यो ओब्जेक्टिभ रियालिटी होस् अथवा सब्जेक्टिभ रियालिटी हो हैन। त्यस्तै गरेर अर्को चाहिँ एपिस्टेमोलोजी भनेको चाहिँ हामीले हाउ डु वी फाइन्ड द ट्रुथ हैन, अथवा हाउ डु वी नो अबाउट द रियालिटी अथवा वाट इज द एक्सेप्टेबल नलेज भनेर चाहिँ जुन एउटा एस्पेक्ट हुन्छ, जुन एउटा एजम्पसन हुन्छ त्यसलाई चाहिँ एपिस्टेमोलोजी भनिन्छ। त्यसको आधारमा पनि हामीले फिलोसफीलाई चाहिँ हामीले चुज गर्न सक्छौँ अथवा केटेगराइज गर्न सक्छौँ। र अर्को भनेको चाहिँ एक्जियोलोजी। एक्सियोलोजी भनेको चाहिँ जसमा रिसर्चर्सको भ्याल्युजहरूले चाहिँ कतिको इम्प्याक्ट पारेको हुन्छ हैन, वाट इज द रोल अफ द रिसर्चर्स भ्याल्यु इन द्याट पर्टिकुलर रिसर्च। सो त्यो रोल लाई चाहिँ हामी के भन्छौँ त भन्दा एक्जियोलोजी। जस्तै अब भ्याल्यु फ्री हुनसक्छ, भ्याल्यु लेडेड हुनसक्छ हैन। त्यस्तो किसिमको रिसर्चलाई चाहिँ हामी त्यस्तो किसिमको चाहिँ एजम्पसन्सलाई हामी के भन्छौँ भन्दा एक्जियोलोजी। सो बेस्ड अन दिस ontology, epistemology and axiology, we can define or we can categorize the different types of philosophies हैन। पोजिटिभिजममा चाहिँ के हुन्छ त भन्दा जस्तै पोजिटिभिजममा चाहिँ पोजिटिभिजमको ontology के हुन्छ भन्दा पोजिटिभको ontology चाहिँ ओब्जेक्टिभ हुन्छ। जस्तै उसले रियालिटीलाई अथवा ट्रुथलाई चाहिँ ओब्जेक्टिभ तरिकाले देख्छ, हेर्छ हैन। सो यसको एपिस्टेमोलोजी के हुन्छ त भन्दा यसलाई कुनै पनि रियालिटीलाई यदि हामी साइन्टिफिक तरिकाले, कुनै पनि ट्रुथलाई यदि हामी साइन्टिफिक तरिकाले मेजर गर्न सक्छौँ भने त्यसलाई हामी ट्रुथ मान्ने अथवा त्यसलाई हामी रियालिटी मान्ने भनेपछि यसको एपिस्टेमोलोजी के हुन्छ भन्दाखेरि चाहिँ वाट एभर वी क्यान मेजर हैन, वाट इज द रियालिटी भन्दा वाट एभर वी क्यान मेजर थ्रु सम साइन्टिफिक मेजरमेन्ट टुल्स, सो दोज आर कन्सिडर्ड एज द रियालिटी। सो त्यो चाहिँ एपिस्टेमोलोजी भयो। यसको एक्जियोलोजी के हुन्छ त भनेर भन्दा यसको एक्जियोलोजीमा चाहिँ जस्तै द ट्रुथ अर द अब्जेक्टिभ भन्ने बित्तिकै यो चाहिँ के हुन्छ भन्दा रिसर्चर्स भन्दा टाढा हुन्छ हैन। रिसर्चर्सको जुन भ्याल्युज हुन्छ, एथिक्स हुन्छ, त्यो भन्दा टाढा हुन्छ। टाढा बसेर चाहिँ अध्ययन गर्नुपर्ने हुँदा, अध्ययन गर्ने हुँदा चाहिँ यो चाहिँ के हुन्छ, भ्याल्यु फ्री रिसर्च हुन्छ हैन। सो त्यस्तै क्रिटिकल रियालिजम भनेको चाहिँ जस्तै अब हाम्रो एक्सपिरियन्सेसहरू भयो हैन, हाम्रो रियल लाइफ सिचुएसन्सहरू भयो, अनि त्यो एक्सपिरियन्सेसहरूलाई चाहिँ हामीले ब्याक अफ आवर माइन्ड हामीले त्यसलाई चाहिँ सिन्थेसाइजहरू गर्ने हैन। अनि त्यस पछाडि चाहिँ अब ट्रुथलाई बुझ्ने प्रयास गर्ने हैन, रियालिटीलाई बुझ्ने प्रयास गर्ने, त्यसलाई चाहिँ त्यो अप्रोचलाई के भनिन्छ त भन्दा क्रिटिकल रियालिजम भनेर भनिन्छ। इन्टरप्रिटिजम भनेको चाहिँ जस्तै अब
भनौँ न जस्तै अब हामीले ह्युमन बिङ्स आर सोसियल बिङ्स होइन सो र ह्युमन बिङ्सको चाहिँ इन टर्म्स अफ नेचर इन टर्म्स अफ लिभिङ एक्सपिरियन्सेस इन टर्म्स अफ भनौँ न आइडियोलोजी इन टर्म्स अफ एभ्रिथिङ कल्चर ट्रेडिसन सबै कुरा चाहिँ फरक फरक हुन्छ होइन ह्युमन बिङ्सलाई चाहिँ जसरी हामीले भनौँ न एउटा फिजिकल सब्सटेन्स जस्तै रिसर्च गर्छौँ फिजिकल सब्सटेन्सलाई रिसर्च गरे जस्तै गरेर चाहिँ ह्युमन बिङ्सलाई हामीले रिसर्च गर्न सकिँदैन वाइ बिकज ह्युमन बिङ्सले गर्ने जुन बिहेभियर हुन्छ ह्युमन बिङ्सले गर्ने जुन एक्टिभिटिजहरू हुन्छ त्यो सबैको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट मिनिङ्सहरू हुनसक्छ होइन सो त्यो डिफ्रेन्ट एक्टिभिटिजहरूलाई चाहिँ त्यो मिनिङ्सहरूलाई चाहिँ कसरी इन्टरप्रेट गरिन्छ त होइन कसरी इन्टरप्रेट गर्ने त्यो त्यस्तो किसिमको रिसर्चलाई चाहिँ के भनिन्छ त भन्दा इन्टरप्रिटिजम भनेर भनिन्छ अर्को चाहिँ पोस्ट मोडर्निजममा चाहिँ जस्तै अब यसमा चाहिँ स्पेसली जस्तै अब भनौँ न अब मार्जिनलाइज ग्रुप्सको बारेमा कुराहरू गर्नु होइन जस्तै अब इक्विटी इक्वालिटीको बारेमा कुराहरू गर्नु होइन यस्तो विषयमा चाहिँ हामी यदि कुराहरू गर्दैछौँ अध्ययन गर्दैछौँ भनेदेखि चाहिँ हामी कुन फिलोसफीमा रहेर काम गर्छौँ भन्दा पोस्ट मोडर्निजम फिलोसफीमा रहेर काम गर्छौँ प्राग्मेटिजम भनेको चाहिँ कस्तो फिलोसफी भनेर भन्दा जस्तै अब यो चाहिँ प्रब्लम बेस्ड कुनै पनि रिसर्च अथवा कुनै पनि एक्टिभिटिज यदि हामी प्रब्लम बेस्डमा गर्छौँ रिसर्च क्वेसन्सको आधारमा चाहिँ हामी रिसर्च गर्छौँ त्यसको मेथड्सहरू डिफाइन गर्न खोज्छौँ जस्तै प्राग्मेटिजमले के एलाउ गर्छ त भन्दा रिसर्च प्रब्लम इज मोर इम्पोर्टेन्ट देन द मेथड्स मेथोडोलोजिकल एस्पेक्ट्समा चाहिँ धेरै गहिरिएर जानुभन्दा पनि प्राग्मेटिजमले के गर्छ त भन्दाखेरि रिसर्च प्रब्लमलाई पहिला सुरु चाहिँ इम्पोर्टेन्स दिन्छ र बेस्ड अन द्याट प्रब्लम कस्तो किसिमको मेथड्सहरू हामीले युज गर्न सकिन्छ होइन त्यसकारण चाहिँ प्राग्मेटिजममा के हुन्छ भन्दा एउटा मोनो मेथड मात्रै नभएर चाहिँ यसमा मिक्स मेथड एप्रोचेसहरू पनि हामीले युज गर्न सकिन्छ सो डिफ्रेन्ट एप्रोचेस हुनसक्छ बेस्ड अन द प्रब्लम र बेस्ड अन द रिक्वायरमेन्ट अफ द प्रब्लम सो यस्तो किसिमको एप्रोचेसहरूलाई चाहिँ हामीले के भनिन्छ प्राग्मेटिजम सो दिज आर द डिफ्रेन्ट फिलोसफिज युजली चाहिँ हाम्रो जस्तै अब म्यानेजमेन्ट साइन्स अथवा म्यानेजमेन्ट रिसर्चेसहरूमा चाहिँ युज हुने चाहिँ डिफ्रेन्ट फिलोसफिजहरू चाहिँ छ सो यो चाहिँ एज अ रिसर्च चाहिँ हामी सुरुमा नै हामीले वी हेभ टु डिफाइन वी हेभ टु अन्डरटेक एउटा फिलोसफी जस्तै अब म पोजिटिभिस्ट भएर रिसर्च गर्दैछु अथवा म क्रिटिकल रियलिस्ट भएर रिसर्च गर्दैछु मेरो पोजिसन के हो वाट इज माई फिलोसफिकल पोजिसन त्यो चाहिँ हामीले फर्स्टमा क्लियर गर्नुपर्ने हुन्छ देन ओन्ली वी क्यान मेक एउटा सब्सटेन्सियल इम्प्याक्ट अन द डिजाइन अफ आवर रिसर्च होइन रिसर्चको डिजाइन कसरी बनाउने त्यसमा इम्प्याक्ट पार्छ सो नेक्स्ट भनेको चाहिँ जस्तै अब अप्रोच टु थ्योरी डेभलपमेन्ट जस्तै कुनै पनि हामी रिसर्चहरू गर्दा एक्चुअली त्यसको ओब्जेक्टिभ के हुन्छ भन्दाखेरि इदर टु फाइन्ड न्यू नलेज होइन अर टु टेस्ट द एक्जिस्टिङ नलेज होइन सो त्यस कारण त्यो थ्योरी डेभलपमेन्ट कसरी गर्ने त होइन अथवा त्यो थ्योरीमा कन्ट्रिब्युसन अथवा नलेजमा कन्ट्रिब्युसन कसरी गर्ने जस्तै अब डिडक्टिभ तरिकाले गर्ने होइन इन्डक्टिभ तरिकाले गर्ने एब्डक्टिभ तरिकाले गर्ने कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ त्यस पछाडि आउँछ जस्तै वान्स वी डिफाइन हाम्रो फिलोसफी डिफाइन गरिसकेपछि चाहिँ त्यस पछाडि हामीले कुन एप्रोच लिएर चाहिँ रिसर्च को मेथोडोलोजी बनाउने अथवा रिसर्चको डिजाइन बनाउने भन्ने कुरा हुन्छ जस्तै डिडक्सन भनेको चाहिँ अब कुनै एउटा सेट थ्योरीमा आधारित रहेर चाहिँ हामीले हाम्रो रिसर्च गर्छौँ र त्यो थ्योरीलाई चाहिँ हामीले अन्तिममा गएर टेस्ट गर्ने जस्तै हाइपोथेसिस टेस्ट गर्ने होइन सो त्यसरी टेस्ट गर्छौँ भनेदेखि द्याट इज कल्ड डिडक्सन थ्योरी होइन वी गो फ्रम द थ्योरी अनि एनालाइज गर्दै जान्छौँ हामी अब इन्डक्सन भनेको के भन्छ भने इन्डक्सनमा चाहिँ we go to the data first हैन सो डेटामा भएको पहिला डेटा कलेक्सन गरेर त्यसमा भएको प्याटर्न्सहरू हैन त्यसमा भएको चाहिँ जुन डिजाइन्सहरू हुन्छ प्याटर्न्सहरू हुन्छ त्यसको आधारमा चाहिँ एउटा कन्सेप्चुअल फ्रेमवर्क बनाउँछौँ हामी सो एउटा कन्सेप्चुअल फ्रेमवर्क बनाइसकेपछि एउटा कन्सेप्चुअल कमन अन्डरस्ट्यान्डिङ बनाउँछौँ र त्यसलाई चाहिँ हामीले एउटा थ्योरीको रूप हैन एउटा माइनर थ्योरीको रूप दिएर चाहिँ एउटा अन्डरस्ट्यान्डिङ डेभलप गर्छौँ सो त्यसलाई चाहिँ के भन्छ हामीले इन्डक्सन फ्रम द डेटा टु सर्टेन कमन अन्डरस्ट्यान्डिङमा आइपुग्नु एब्डक्सन भनेको के भन्छ भन्दा जस्तै एब्डक्सन स्टार्ट्स विथ इन्डक्सन होइन अनि एगेन इट गोज टु द डिडक्सन फेज जस्तै अब हामीले डेटाबाट स्टार्ट गर्छौँ त्यसको प्याटर्न्सहरू डेभलप गरेर त्यसबाट चाहिँ एउटा सर्टेन थ्योरी डेभलप गर्छौँ होइन सो त्यो थ्योरीलाई के गर्छौँ त भन्दा फेरि इम्पेरिकली हामी टेस्ट पनि गर्छौँ त्यो थ्योरीलाई होइन सो इम्पेरिकली टेस्ट गर्छौँ द्याट मिन्स त्यो थ्योरीलाई चाहिँ हामी डिडक्टिभ तरिकाले गर्छौँ सो त्यसलाई चाहिँ हामी के भन्छौँ एब्डक्सन भनेर भन्छौँ सो वाट वुड बी द approach of the knowledge development or what will be the approach of the knowledge contribution भनेर भन्दा हामी यो डिफाइन गर्नुपर्ने हुन्छ हामी कुन अप्रोचबाट जाने भनेर चाहिँ त्यस पछाडि हामी डिफाइन गर्छौँ सो द नेक्स्ट लेयर अफ द रिसर्च अनियन चाहिँ यो चाहिँ अब मेथोडोलोजिसहरू हैन कस्तो किसिमको मेथोडोलोजिसहरू युज गर्ने हामीले जस्तै अब
once we decide हाम्रो चाहिँ कुन एप्रोच हुन्छ हैन थ्योरी डेभलपमेन्टको एप्रोच कुन हुन्छ भनेर डिसाइड गरेपछि अब त्यसपछि हामी मेथडतिर जान्छौँ कस्तो मेथड युज गर्ने जस्तै अब मोनो मेथड युज गर्ने मल्टी मेथड युज गर्ने मिक्स मेथड युज गर्ने मोनो मेथडमा पनि जस्तै अब मोनो मेथड क्वान्टिटेटिभ अथवा मोनो मेथड क्वालिटेटिभ हैन मोनो मेथड त्यस्तै गरेर तपाईको अब मल्टी मेथड क्वान्टिटेटिभ मल्टी मेथड क्वालिटेटिभ जस्तै मल्टी मेथड क्वान्टिटेटिभ भनेको चाहिँ डिफ्रेन्ट क्वान्टिटेटिभ मेथड्स हरू युज गर्ने एउटै रिसर्चमा हैन मल्टी मेथड क्वालिटेटिभ भनेर भन्यो भने त्यहाँ डिफ्रेन्ट क्वालिटेटिभ मेथड्सहरू युज गर्ने जस्तै अब इन्टरभ्यू युज गर्ने फोकस ग्रुप डिस्कसन युज गर्ने हैन अब्जर्भेसन युज गर्ने सो डिफ्रेन्ट मेथड्सहरू युज गर्ने सो द्याट इज मल्टी मेथड हैन क्वालिटेटिभ अथवा क्वान्टिटेटिभ तर मिक्स्ड मेथड हामी पनि मिक्स्ड मेथड पनि जान सकिन्छ मिक्स्ड मेथडमा चाहिँ क्वालिटेटिभ र क्वान्टिटेटिभ दुईटै युज गर्न सकिन्छ जस्तै हामी अघि भन्यौँ प्राग्मेटिजम यदि हाम्रो एप्रोच हो भन्दै हुन्छ हामी मिक्स्ड मेथडमा पनि जान सक्छौँ हैन सो मिक्स्ड मेथडमा पनि अब अलिकति कम्प्लिकेटेड टाइपको मिक्स मेथड पनि हामी जान सकिन्छ जस्तै अब क्वालिटेटिभ क्वान्टिटेटिभ क्वालिटेटिभ हैन अथवा क्वान्टिटेटिभ क्वालिटेटिभ क्वान्टिटेटिभ त्यसरी अब डिफ्रेन्ट स्टेजेस अफ द रिसर्चमा चाहिँ वाट काइन्ड अफ मेथड्स वी वान्ट टु इम्प्लोय त्यसमा चाहिँ अब इट डिपेन्ड्स अपन द रिसर्च त्यसमा चाहिँ हामी जान सकिन्छ हैन सो त्यस पछाडि चाहिँ हाम्रो ओके सो द नेक्स्ट इज हाम्रो चाहिँ स्ट्र्याटेजिज हो अब दिज आर द स्ट्र्याटेजिज द्याट वी इम्प्लोय है सो वान्स वी डिसाइड हामी कुन मेथडबाट चाहिँ हामी डेटा कलेक्सन गर्न जान्छौँ अथवा कस्तो मेथड हामी युज गर्ने एउटा मेथड युज गर्ने अथवा दुईटा मेथड युज गर्ने हैन मल्टी मेथड युज गर्ने हैन सो किनकि एज अ रिसर्चर वी हेभ टु थिङ्क फर आवर सेल्फ अल्सो हामीलाई चाहिँ कुन कम्फर्टेबल हुन्छ मल्टी मेथड युज गर्न कम्फर्टेबल हुन्छ कि हैन सो त्यो एउटा डिसाइड गरेपछि त्यस पछाडि वी गो फर द स्ट्र्याटेजी कस्तो स्ट्र्याटेजी हामीले गर्ने कस्तो किसिमको स्ट्र्याटेजी इम्प्लोय गर्ने सो द नेक्स्ट लेयरमा चाहिँ जस्तै अब हामी एक्सपेरिमेन्ट तरिकाले चाहिँ डेटा कलेक्सन गर्ने अथवा एक्सपेरिमेन्ट गर्दै डेटा कलेक्सन गर्ने सर्वे गरेर डेटा कलेक्सन गर्ने हैन आर्काइभल रिसर्च गर्ने आर्काइभल रिसर्च भनेको चाहिँ अब पहिले भएको रिसर्च जुन आर्काइभमा हुन्छ त्यसबाट चाहिँ हामीले त्यसको इन्फर्मेसन्सहरू कलेक्सन गरेर चाहिँ डेटा कलेक्सन गर्ने हैन सो त्यस्तो किसिमको आर्काइभल रिसर्च केस स्टडी कुनै एउटा केस अथवा कुनै एउटा अर्गनाइजेसन अथवा कुनै एउटा भनौँ न एउटा ग्रुपलाई एउटा केस मानेर चाहिँ त्यो केसको चाहिँ एउटा एकदम मेन ढङ्गले चाहिँ त्यसको चाहिँ एनालाइसिस गर्ने द्याट इज कल्ड केस स्टडी एथनोग्राफी भनेको चाहिँ जस्तै अब कुनै पनि कम्युनिटीको हैन अथवा कुनै पनि अर्गनाइजेसनको बारेमा चाहिँ एकदम भित्रबाट बुझ्नको लागि हैन त्यसबाट चाहिँ त्यो सँगै त्यो कम्युनिटीसँगै बसेर त्यो कम्युनिटीसँगै घुलमिल गरेर हैन त्यसबाट चाहिँ इन्फर्मेसन्सहरू यदि हामी एक्सट्र्याक्ट गर्ने प्रयास गर्छौँ हैन त्यसको बारेमा चाहिँ नलेज गेन गर्छौँ भनेदेखि चाहिँ द्याट इज कल्ड एथनोग्राफिकल स्टडिज हैन एक्सन रिसर्च जस्तै अब कुनै प्रब्लम छ त्यो प्रब्लमलाई सल्भ गर्ने रिसर्च हो भनेदेखि चाहिँ हामी एक्सन रिसर्च स्ट्राटेजी अपनाउँछौँ त्यस्तै गरेर ग्राउन्डेड थियोरी इज अगेन जस्ट लाइक अब डेटाहरूबाट नै हामीले एनालाइसिस गर्छौँ होइन डेटाहरूबाट एनालाइसिस गर्दै अब्जर्भेसन्सहरूबाट डेटाजहरूबाट चाहिँ एनालाइसिस गरेर वी ट्राई टु सी द्याट द थ्योरी इटसेल्फ इज ग्राउन्डेड इन दोज डेटाज होइन त्यो डेटामा नै थ्योरी ग्राउन्डेड भएको हुन्छ सो त्यसलाई चाहिँ हामी आइडेन्टिफाई गर्ने होइन वाट काइन्ड अफ थ्योरी इट इज भनेर चाहिँ थ्योरी बिल्डअप गर्ने काम है अर्को नेरेटिभ इन्क्वायरी जस्तै अब हामी इन्टरभ्यूहरू लिँदा होइन जस्तै अब इनडेप्थ इन्टरभ्यूहरू लिँदाखेरि चाहिँ हामी के गर्छौँ भन्दाखेरि चाहिँ जे इन्टरभ्युअरले जे कुरा भन्छन् होइन उसको एक्सपिरियन्स उसको पर्सेप्सन्स होइन त्यो कुरालाई चाहिँ हामी के गर्छौँ त भन्दा जस्ताको तस्तै त्यसलाई चाहिँ हामीले नरेट गर्ने काम होइन त्यस्तो किसिमको त्यसरी पनि हामी डेटा कलेक्सनहरू गर्न सक्छौँ अथवा रिसर्च गर्न सक्छौँ सो यो चाहिँ यस्तो किसिमको स्ट्राटेजिज सो विच स्ट्राटेजी आर वी गोइङ टु युज भनेर चाहिँ हामीले डिसाइड गर्छौँ त्यस पछाडि हामी के गर्छौँ त भन्दाखेरि टाइम होराइजन यो चाहिँ जस्तै अब हामी क्रस सेक्सनल अथवा लङ्गिट्युडनल क्रस सेक्सनल भनेको चाहिँ एउटै टाइम पिरियडमा चाहिँ हामी डेटा कलेक्सन गर्छौँ होइन अथवा लङ्गिट्युडनल भनेको जस्तै अब डिफ्रेन्ट टाइम पिरियड्समा जस्तै आज त्यो कलेक्सन गऱ्यौँ एक हप्ता पछाडि त्यही भनौँ न हाम्रो त्यही सब्जेक्टलाई लिएर चाहिँ हामीले फेरि एक हप्ता पछाडि डेटा कलेक्सन गर्ने त्यस पछाडि त्यही सब्जेक्टलाई हामीले एक महिना पछाडि रिड गर्ने अथवा एनालाइसिस गर्ने अथवा स्टडी गर्ने सो त्यसरी लङ्गिट्युडनल तरिकाले जाने अथवा क्रस सेक्सनले एउटै टाइम पिरियडभित्र चाहिँ रहेर हामी गर्ने होइन सो त्यो हामी चाहिँ के गर्छौँ त भनेर डिसाइड गर्छौँ ओके सो त्यस पछाडि बल्ल चाहिँ हामी के गर्छौँ त भन्दाखेरि चाहिँ डेटा कलेक्सन टुल्सहरू हाम्रो कस्तो हुन्छ हाउ आर वी गोइङ टु एनालाइज द डेटा कस्तो किसिमको एनालिटिकल टुल्सहरू हामी युज गर्ने भन्ने कुरा चाहिँ अन्तिममा आउँछ ओके देन ओन्ली वी डिसाइड सो यसरी यो होल प्रोसेस राइट फ्रम द बिगिनिङ राइट फ्रम द फिलोसफी हामी पिल अफ गर्दै आफूलाई डेभलप गर्दै पिल अफ गर्दै डेभलप गर्दै लिएर गयो भनेदेखि चाहिँ जब हामी डेटा कलेक्सन टुल्सहरू जब डेभलप गर्छौँ
त्यतिखेर चाहिँ त्यो डेभलप गरेको डेटा कलेक्सन टुल्स हैन त्यो हाम्रो एनालाइसिस गर्ने जुन हामीले टुल्सहरू आइडेन्टिफाई गरेका हुन्छौँ त्यो चाहिँ एकदमै सटिक हुन जान्छ, धेरै इम्प्याक्टफुल हुन जान्छ। सो त्यसकारण चाहिँ यो रिसर्च मेथड्सहरू चाहिँ हामीले फलो गऱ्यौँ भने अथवा यो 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 रिसर्च अनियनलाई हामीले फलो गऱ्यौँ भने चाहिँ वी क्यान डेभलप अ भेरी गुड रिसर्च डिजाइन। ओके, सो एउटा इक्जाम्पल मार्फत बुझौँ। जस्तै अब फर इक्जाम्पल एउटा रिसर्च टपिक लिउँ हामी, इफेक्ट अफ अनलाइन क्लासेस अन चिल्ड्रेन्स एकाडेमिक पर्फर्मेन्स हैन, विद्यार्थीहरूको एकाडेमिक पर्फर्मेन्समा चाहिँ अनलाइन क्लासेसले कस्तो किसिमको इम्प्याक्ट पारेको छ भनेर। सो यसलाई चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा त्यो एकाडेमिक पर्फर्मेन्सलाई हामीले अब्जर्भ गर्न सकिन्छ हैन, बाहिर बसेर पनि अब्जर्भ गर्न सकिन्छ। ओके, सो वी क्यान मेजर द्याट एकाडेमिक पर्फर्मेन्स हैन। सो साइन्टिफिक तरिकाले पनि एउटा हामीले साइन्टिफिक मेजरमेन्ट टुल बनाएर चाहिँ हामीले एकाडेमिक पर्फर्मेन्सहरू चाहिँ मेजर पनि गर्न सकिन्छ। त्यसकारण यसको फिलोसफी के हुने भयो त भन्दा पोजिटिभिजम फिलोसफी हुने भयो हैन, किनकि यसको अन्टोलोजी के छ त भन्दाखेरि चाहिँ रियालिटी चाहिँ ओब्जेक्टिभ रियालिटी छ यसको है। सो यसमा चाहिँ अर्को हामीले कसरी पनि हामीले यसलाई पोजिटिभिजम भनेर भन्न सकिन्छ भन्दा जस्तै यो कज एन्ड इफेक्ट हैन, द रियालिटी क्यान बी अब्जर्भ, यस्तो किसिमको जस्तै प्रब्लम्सहरू छ, कज एन्ड इफेक्ट भएको प्रब्लम्सहरू छ भने यसलाई हामी पोजिटिभिजमको एप्रोचबाट चाहिँ हामीले एनालाइसिस गर्न सक्छौँ। यसरी हामी हाम्रो पोजिसन क्लियर गरौँ। सो त्यस पछाडि चाहिँ अब नेक्स्ट स्टेप के हो भन्दाखेरि चाहिँ हामीले अब थ्योरी डेभलपमेन्टको अथवा नलेज कन्ट्रिब्युसनको चाहिँ हाम्रो एप्रोच के हुने त भन्दा यसमा चाहिँ हामी के गर्छौँ त भन्दा हामीले डिडक्सन तरिकाले जान्छौँ। किन भन्दाखेरि चाहिँ हामीले एकाडेमिक पर्फर्मेन्समा चाहिँ कस्तो इम्प्याक्ट पार्दो रहेछ भनेर चाहिँ त्यो थ्योरी पहिले डेभलप भएको थ्योरीहरू छ, जस्तै एचिभमेन्ट गोल थ्योरी हैन। सो त्यो थ्योरीमा आधारित रहेर हामी के गर्छौँ त भन्दाखेरि चाहिँ त्यो थ्योरीलाई टेस्ट गर्ने प्रयास गर्छौँ हैन। यदि एकाडेमिक पर्फर्मेन्स राम्रो छ हैन अथवा थ्योरीसँग छ भनेदेखि चाहिँ वी भेरिफाई द थ्योरी, अथवा थ्योरीसँग छैन भनेदेखि चाहिँ हामी के गर्छौँ त भन्दा त्यो थ्योरीसँग छैन भनेर चाहिँ हामीले लास्टमा स्टेटमेन्ट दिन्छौँ। ओके, सो यो चाहिँ हामी के कसरी गर्छौँ डिडक्टिभ एप्रोचले। त्यस्तै गरेर हामीले अब कस्तो मेथड्सहरू युज गर्ने हैन, जस्तै अब मेथोडोलोजिकल चोइस चाहिँ हाम्रो कस्तो हुने भन्दा हामीले मोनोमेथड तरिकाले गर्न सकिन्छ यसमा हैन, जस्तै एक्सपेरिमेन्टल डेटाहरू हुन्छ, त्यसकारण चाहिँ मोनोमेथड क्वान्टिटेटिभ डिजाइनले हामीले गर्न सकिन्छ, एक्सपेरिमेन्ट गरेर गर्न पनि सकिन्छ हामीले हैन। जस्तै अब अनलाइन क्लासेसहरू स्टार्ट भएदेखि चाहिँ त्यहाँदेखि चाहिँ पर्फर्मेन्स इभ्यालुएसनसम्मको चाहिँ एउटा पिरियडलाई लिएर चाहिँ हामीले त्यसरी एक्सपेरिमेन्ट तरिकाले चाहिँ हामीले मोनोमेथड तरिकाले गर्न सकिन्छ हैन। अथवा मल्टी मेथडमा चाहिँ जस्तै अब त्यो भयो, त्यस पछाडि चाहिँ हामीले त्यसमा भनौँ न इन्टरभ्युजहरू गरेर क्वेसनर्सहरू गरेर अथवा डिफ्रेन्ट एप्रोचेस हामीले मल्टी मेथड पनि युज गर्न सकिन्छ हैन। सो यसमा चाहिँ हामीले मोनोमेथड यदि युज गर्छौँ भनेदेखि चाहिँ हाम्रो स्ट्राटेजी के हुने त भन्दा एक्सपेरिमेन्ट, जस्तै बिफोर आफ्टर एक्सपेरिमेन्ट गर्न सकिन्छ अथवा कन्ट्रोल ग्रुप एक्सपेरिमेन्ट पनि गर्न सकिन्छ हैन। एउटा ग्रुपलाई हामीले अनलाइन क्लासेसहरू दिने, एउटा ग्रुपलाई चाहिँ अनलाइन फिजिकल क्लासेसहरू दिने र तिनीहरूको एकाडेमिक पर्फर्मेन्स हेर्ने हैन, त्यसरी पनि हामी कन्ट्रोल ग्रुप गरेर पनि गर्न सकिन्छ। अर्को चाहिँ हामी लङ्गिट्युडिनल र क्रस सेक्सनल दुइटै गर्न सकिन्छ। जस्तै अब सिधै हामीले चाहिँ फर इक्जाम्पल अहिले यत्रो 1.5 वर्ष 2 वर्ष भइसक्यो अनलाइन क्लासेस हुन थालेको हैन। सो हामीले त्यो टाइम फ्रेमलाई नलिएर चाहिँ सिधै अहिले चाहिँ एकाडेमिक पर्फर्मेन्स, वाट इज द एकाडेमिक पर्फर्मेन्स भनेर एउटा सानो टेस्ट लिएर चाहिँ त्यो टेस्टको आधारमा चाहिँ एकाडेमिक पर्फर्मेन्स कस्तो छ भनेर क्रस सेक्सनल स्टडी गर्न पनि मिल्छ। अथवा हामीले चाहिँ भनौँ न लङ्गिट्युडिनल स्टडी, जस्तै यो सर्टेन पिरियडदेखि चाहिँ हाम्रो अनलाइन क्लासेस हामीले डेलिभर गर्दैछौँ र त्यो पिरियडमा चाहिँ विद्यार्थीको यस्तो किसिमको पर्फर्मेन्स थियो र अनलाइन क्लासेसहरू सुरु भइसकेपछि चाहिँ अहिलेसम्म चाहिँ यस्तो किसिमको पर्फर्मेन्स आउन सक्छ भनेर चाहिँ हामीले त्यसरी लङ्गिट्युडिनल तरिकाले पनि हामी गर्न सकिन्छौँ। ओके, सो यसको लागि चाहिँ हाम्रो टुल्सहरू के हुने त भन्दा जस्तै स्ट्रक्चर क्वेसनरहरू युज गरेर चाहिँ हामीले गर्न सकिन्छ हैन। एकदम स्ट्रक्चर क्वेसनरहरू गरेर चाहिँ हामीले त्यो क्वेसनरहरूलाई चाहिँ त्यसको आइटम्सको रेस्पोन्सेसहरूलाई चाहिँ क्वान्टिफाई गरेर चाहिँ हामीले क्वान्टिटेटिभ तरिकाले चाहिँ हामीले एनालाइसिस गर्न सकिन्छ हैन। अथवा हामीले मार्कसिट्सहरूको स्कोर्सहरू पनि हेरेर हैन तिन विद्यार्थीको पर्फर्मेन्स कस्तो छ भनेर चाहिँ हामीले त्यो पनि हेर्न सकिन्छ, त्यो पनि एउटा क्वान्टिटेटिभ एप्रोच नै हुन्छ। ओके, सो त्यसै गरेर चाहिँ अर्को एउटा रिसर्च टपिकमा हामी डिस्कस गरौँ, जस्तै अब लर्निङ नेपाली ल्याङ्ग्वेज थ्रु भिजुअल मिडिया हैन। भिजुअल मिडिया मार्फत चाहिँ लर्निङ नेपाली ल्याङ्ग्वेज कसरी लर्न गर्न सकिन्छ हैन। सो यसलाई चाहिँ हामी इन्टरप्रिटेटिभ तरिकाले हामीले बुझ्न सकिन्छ। जस्तै अब भनौँ न हामीले
लर्नर्सहरूको पर्सपेक्टिभ्सहरू बुझ्न सकिन्छ अथवा टिचर्सहरूको पर्सपेक्टिभ्सहरू बुझ्न सकिन्छ हैन उहाँहरूसँग कुराकानीहरू गरेर उहाँहरूलाई अब्जर्भ गरेर उहाँहरूको क्लासरुम अब्जर्भेसन्सहरू गरेर हैन अथवा उहाँहरूले जुन भिजुअल मिडियाहरू युज गर्दै हुनुहुन्छ त्यो भिजुअल मिडियाहरू युज गर्ने ठाउँ हैन घरैमा गएर हैन कसरी युज गरिराख्नु भएको छ कस्तो कस्तो कुराहरू उहाँहरूले हेर्नुहुन्छ जस्तै ल्याङ्ग्वेज लर्निङ को फेजमा चाहिँ कस्तो कस्तो भिडियोजहरू उहाँहरूले हेर्नुहुन्छ भनेर चाहिँ हामीले उहाँहरूसँग कुराकानीहरू गर्ने इन्टरभ्यू गर्ने होइन फोकस ग्रुप डिस्कसन्सहरू गर्ने त्यसरी चाहिँ हामी के गर्न सक्छौँ त भन्दा हामी त्यो पत्ता लगाउन सक्छौँ सो त्यो त्यसरी पत्ता लगाउन सकिने भएकोले गर्दा त्यो चाहिँ कस्तो फिलोसफी हुने भयो त भन्दा इन्टरप्रिटेटिभिजम फिलोसफी हुने भयो होइन सो पछि उहाँहरूको कुरालाई चाहिँ हामी के गर्छौँ त भन्दा इन्टरप्रेट गरेर लिएर जान्छौँ उहाँहरूको जे भन्नुहुन्छ जसरी उहाँहरूले भन्नुहुन्छ त्यसलाई चाहिँ हामी इन्टरप्रेट गर्दै लिएर जाने भएकोले गर्दा इन्टरप्रिटिजम त्यस्तै गरेर जस्तै अब हामीले यो बुझ्नको लागि ल्याङ्ग्वेज लर्निङ चाहिँ कस्तो छ त अब वाट इज द इन्टरनेसनल प्र्याक्टिस होइन वाट इज द सोसियल प्र्याक्टिस अफ द ल्याङ्ग्वेज लर्निङ भनेर चाहिँ थ्योरीहरू डेभलप भइसक्यो जस्तै अब ह्युम्यानिस्टिक थ्योरी अफ लर्निङ अनि यो थ्योरी द ह्युम्यानिस्टिक थ्योरी अफ लर्निङको आधारमा चाहिँ रहेर हामीले के गर्न सक्यौँ त भन्दा हामीले रिसर्च गर्न सक्छौँ सो एउटा डिडक्टिभ रिसर्च हुनसक्छ यसलाई होइन हामीले भनौँ न अब त्यो थ्योरीले चाहिँ के भन्छ अब त्यो थ्योरीसँग त्यो थ्योरीले दिएको तर्कसँग छ कि छैन त हाम्रो फाइन्डिङ्सहरू त्यो हामीले हेर्न सक्छौँ अन्तिममा गएर सो मोनो मेथड क्वालिटेटिभ अनि इट कुड बी मल्टी एज वेल होइन जस्तै हामीले सिङ्गल क्वालिटेटिभ मेथड युज गर्न पनि सक्यौँ जस्तै अब इन्टरभ्यू मात्रै लिएर कुरा गर्न सक्यौँ अथवा फोकस ग्रुप डिस्कसन त्यसमा मिसाउन सक्यौँ अथवा त्यसमा अब्जर्भेसन पनि मिसाउन सक्यौँ होइन सो यसरी चाहिँ हामी मल्टी मेथड अथवा मोनो मेथड कुन तरिकाले हामीलाई कम्फर्टेबल हुन्छ त्यसरी हामी रिसर्च गर्न सक्छौँ र अर्को चाहिँ जस्तै अब नेरेटिभ इन्क्वायरी अब हाम्रो एप्रोच के हुने भयो त भन्दा फर इक्जाम्पल होइन विद्यार्थीहरूले जुन ल्याङ्ग्वेज लर्नर्सहरू छन् अथवा ल्याङ्ग्वेज टिचर्सहरू छन् उहाँहरूले भनेको कुराहरू हाउ क्यान द ल्याङ्ग्वेज बी लर्न हाउ क्यान नेपाली ल्याङ्ग्वेज बी लर्न थ्रु भिजुअल मिडिया उहाँहरूले भनेको कुराहरूलाई चाहिँ हामीले नरेट गर्ने होइन नरेट गर्ने उहाँहरूले भनेको कुराहरूलाई उहाँहरूसँग लिएको इन्टरभ्यूहरूलाई चाहिँ हामीले ट्रान्सक्राइब गरेर चाहिँ उहाँहरूले भनेको कुरालाई चाहिँ नरेट गर्ने काम गर्छौँ र उहाँहरूको नरेसनलाई हामीले लेख्ने काम गर्छौँ सो त्यस्तो किसिमको नेरेटिभ इन्क्वायरी एप्रोच चाहिँ हामीले स्ट्राटेजी चाहिँ हामीले अप्नाउन सक्यौँ यो चाहिँ हामीले क्रस सेक्सनल डेटामा गर्न सक्छौँ जस्तो वी क्यान गो कुनै पनि एउटा इन्स्टिट्युसनमा अथवा स्कुल कलेजमा अथवा कुनै एउटा नेबरहुडमा चाहिँ त्यस्तो नेपाली ल्याङ्ग्वेज भिजुअल मिडियाबाट चाहिँ कसैले सिक्दैछन् भने होइन सो त्यो नेबरहुडमा गएर पनि हामीले के गर्न सक्यो त भन्दाखेरि चाहिँ एउटा क्रस सेक्सनल इन्फर्मेसन हामीले लिन सक्यो होइन सो एट वान सिङ्गल पोइन्ट अफ टाइम त्यसमा चाहिँ र अर्को चाहिँ जस्तै अब यो हामीलाई थाहा पाइसकेपछि यो चाहिँ एप्रोच यहाँसम्म हामी पुगिसकेपछि नाउ हाम्रो डेटा कलेक्सन टुल्सहरू के हुने त जस्तै इन्टरभ्यूहरू हुने होइन अब त्यसमा इन्टरभ्यूमा पनि कस्तो किसिमको क्वेसन्सहरू हुने जस्तै सेमी स्ट्रक्चर्ड क्वेसन्स हुने स्ट्रक्चर्ड क्वेसन्सहरू हुने होइन ओपन एन्डेड क्वेसन्सहरू हुने अथवा भनौँ न इनडेप्थ क्वेसन इन्टरभ्युजहरू हुने भनेर चाहिँ हामीले त्यो टुल्सहरू हामी डेभलप गर्न सक्छौँ एफजिडी भनेको फोकस ग्रुप डिस्कसन्सहरू गर्ने होइन सो कस्तो किसिमको टुल्सहरू अप्नाउने र त्यसलाई चाहिँ हामीले पछि आएको डेटालाई चाहिँ इन्फर्मेसनलाई चाहिँ कसरी ट्रान्सक्राइब गर्ने कसरी त्यसलाई चाहिँ हामीले एनालाइसिस गर्ने होइन भन्ने कुराहरू चाहिँ सबै यो स्टेजमा चाहिँ आएर हामी गर्न सक्छौँ सो यसरी हामी रिसर्च अनियनलाई चाहिँ इफ यु क्यान अन्डरस्ट्यान्ड इट प्रपरली होइन राइट फ्रम द फर्स्ट पेल टिल द एन्ड टिल द भनौँ न कोर अफ द अनियन हामी बुझ्न सक्यौँ भनेदेखि चाहिँ हामीलाई सिस्टमेटिक तरिकाले चाहिँ हामीले कसरी रिसर्चको हाम्रो डिजाइन कसरी डेभलप गर्ने किनकि रिसर्च मेथोडोलोजी हामी लेख्छौँ होइन जस्तै रिसर्चहरू गर्दा हामी रिसर्च मेथोडोलोजी लेख्छौँ रिसर्च मेथोड लेख्दाखेरि चाहिँ आवर मेथोडोलोजी सुड अलवेज स्टार्ट विथ हाम्रो फिलोसफिकल स्ट्यान्ड पोइन्टबाट चाहिँ स्टार्ट हुनुपर्ने हुन्छ होइन हामी कुन फिलोसफीमा रहेर चाहिँ हाम्रो डिजाइन बनाउँदैछौँ हाम्रो रिसर्च डिजाइन बनाउँदैछौँ त्यो क्लियर हुनुपर्ने हुन्छ मेथोडोलोजी लेख्दाखेरि चाहिँ हामीले भनौँ न मोस्ट अफ द टाइम हामी के गर्छौँ भनेर भन्दाखेरि चाहिँ वी टक अबाउट डिफ्रेन्ट टुल्स वी टक अबाउट डिफ्रेन्ट भनौँ फर इक्जाम्पल टुल्स अफ एनालाइसिस होइन कसरी एनालाइज गर्ने डिफ्रेन्ट टाइप्स अफ एनालाइसिस हामीले डिस्कसहरू गर्छौँ बट बियोन्ड द्याट चाहिँ के गर्नु पर्यो त भन्दा हामी रिसर्च मेथोडोलोजी हामीले जब बनाउँछौँ रिसर्च मेथोडोलोजी भनेको नै रिसर्च डिजाइन जब रिसर्च डिजाइन हामी डेभलप गर्ने फेजमा हुन्छौँ हाम्रो ontological position should be clear हाम्रो philosophical position should be clear only on the basis of that हाम्रो के हुन पर्यो त भन्दा हाम्रो एन्टायर डिजाइन चाहिँ हाम्रो डेभलप हुनु पर्यो सो यसरी डेभलप गर्यो भनेदेखि चाहिँ हाम्रो रिसर्च चाहिँ एकदम राम्रो रिसर्च हाम्रो डिजाइन चाहिँ एकदम राम्रो र त्यसबाट आउने आउटकम चाहिँ एकदम राम्रो आउटकम हुन सक्छ सो आई एम होपफुल द्याट
आजको यो डिस्कसनमा अथवा आजको यो सेयरिङमा चाहिँ यहाँहरूले रिसर्च अनियन भनेको के हो र यसको इम्पोर्टेन्स के छ भन्ने कुरा चाहिँ थाहा पाउनु भयो होला। सो ह्याप्पी लर्निङ एन्ड स्टे सेफ। नमस्ते। र यहाँहरूले यो मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भनेदेखि चाहिँ प्लिज सब्सक्राइब इट। र यहाँहरूले चाहिँ इफ यु फाइन्ड यदि यो इन्फर्मेसन्सहरू चाहिँ सेयर गर्न लायक छ भन्ने यहाँहरूलाई लाग्छ भनेदेखि चाहिँ यु क्यान सेयर द इन्फर्मेसन एज वेल, होइन, to share the videos. So thank you so much. Namaste and stay safe.